सम्मानीय सभामुखज्यू, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हालसम्म पनि अन्तर्राष्ट्रिय उडान हुन नसक्नुको कारण के होला? सरकारले चाहेमा नेपाल एयरलाइन्स त उडाउन सकिन्थ्यो होला नि। अब 2081-82 को नीति कार्यक्रममा पनि नसमेट्नु, बजेटमा पनि सम्बोधन नगरिएको कतै सरकारको नियत त होइन। यदि होइन भने सरकारले तुरुन्तै अन्तर्राष्ट्रिय विमान उडानमा पहल गर्नु पर्यो भन्दै सभामुख मात्र सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। सम्मानीय सभामुख महोदय, ब्रिटिस सरकारले नेपाललाई सन् 1994 मा 1935 मा जनकपुर जयनगर रेलवेका लागि वैदेही र खजुरीमा कारखाना स्थापना गरिएको र कारखानामा रेलवे इन्जिन थन्काइएको छ। यसमा हामीले हेर्दै गर्दा यसमा इन्जिनहरू हामीलाई पहिला कोइलाबाट चल्ने इन्जिनहरू राखिएको छ र जुन यो इन्जिनहरू बेयर पिकअप र यो विभिन्न कम्पनीहरूले म्यान्चेस्टरमा, जर्मनीको बर्लिनमा निर्माण गरिएको र 1994 तिर यसमा चाहिँ सम्बन्धित जसले हामीलाई यो उपहार दिनुभएको थियो उहाँहरूले आएर हामी यसलाई आफ्नो सङ्ग्रहालयमा लिएर जान चाहन्छौँ भनेर पनि भन्नुभएको थियो। हामीले उहाँहरूलाई पनि दिएनौँ र आफूले पनि यसलाई संरक्षण गरेर सङ्ग्रहालय बनाएर राख्न सकेका छैनौँ। यो भग्नावशेषहरू हाम्रो 95 वर्ष पुरानो इतिहासलाई हामीले संरक्षण। नेपालको संविधानको धारा 35 मा स्वास्थ्य सेवालाई मौलिक हकका रूपमा राखिएको छ। यो व्यवस्था अन्तर्गत आकस्मिक स्वास्थ्य सेवाबाट कसैलाई वञ्चित गरिने छैन भन्ने व्यवस्था छ। त्यसै गरी सबै नागरिकहरू स्वास्थ्य सेवामा समान पहुँचको सुनिश्चितता गरिने भनेर संविधानमा व्यवस्था गरिएको छ। तर हाम्रा केन्द्रीय ठुला सरकारी अस्पतालहरू जहाँ सामान्य अपरेसन, हर्नियाको, पत्थरीको अपरेसन गर्न पर्यो भने पनि 9 महिनासम्म कुर्नुपर्छ। वीर अस्पताल होस्, टिचिङ अस्पताल होस्, पाटन, सिभिल, त्यसै गरी मानव अङ्ग प्रत्यारोपण, भक्तपुरको क्यान्सर अस्पताल, साना वा ठुला प्रकृतिका सबै रोगको यस प्रकारले 9 महिनासम्म कुर्नुपर्ने, वर्षौँ कुर्नुपर्ने जे अवस्था छ, यसका लागि नेपाल सरकारले सम्बन्धित अस्पतालहरूको क्षमता अभिवृद्धिका लागि, आवश्यक जनशक्ति व्यवस्थापनका लागि विशेष पहल गरोस्। यो काठमाडौँ केन्द्रित अस्पतालको मात्रै होइन, देशैभरिका सरकारी अस्पताल। सभामुख छु, इलाम जिल्ला माई नगरपालिका वडा नम्बर 4 मा विगत द्वन्द्वकालमा द्वन्द्व व्यवस्थापन गर्नका लागि क्यान्टोनमेन्ट क्याम्प राखिएको थियो। हाल उक्त जमिन र संरचना बेवारिसे र प्रयोगहीन अवस्थामा रहेका छन्। सो क्यान्टोनमेन्टलाई सशस्त्र प्रहरी बलको कोशी प्रदेश स्तरीय तालिम केन्द्र राख्ने बारे कुरा अगाडि बढेको थियो, तर अहिले यो विषय हराएको छ। अत राष्ट्रको सम्पत्तिलाई उचित उपयोग गर्नका लागि सरकारको ध्यान आकृष्ट गर्न। म सिन्धुपाल्चोकबाट सम्मानित संसदमा प्रतिनिधित्व गर्छु। मनसुन सुरु भयो भन्ने बित्तिकै गायक दीप श्रेष्ठको हर्रा सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि भन्ने गीत जस्तै सम्झना दिलाउँछ। दशक यता सिन्धुपाल्चोकले बिहोरेको बाढी पहिरोको तथ्याङ्क हेर्ने हो भने हाम्रो आँगै सिरिङ्ग हुने गरिकन तर्साउँछ। 71 सालमा जुरेको पहिरो र भोटेकोशी क्षेत्रको बाढी पहिरो, 77 मा लिदी र नागपुजेको पहिरो, 78 मा भीमाथाङका मेलम्ची र इन्द्रावती क्षेत्रको बाढी पहिरोको एकपटक हामीले सम्झना मात्रै गऱ्यौँ भने सबैलाई अतास तुलाउँदछ। त्यसैले भूकम्पले हल्लाएर थिलो थिलो बनाएको सिन्धुपाल्चोकलाई 2 पटकसम्म सङ्कटग्रस्त जिल्लाका रूपमा घोषणा गरियो, तर अहिलेसम्म ढुक्क हुने गरिकन त्यस क्षेत्रमा काम गरिएन। त्यसैले म फेरि एकपटक नेपाल सरकारलाई गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण NDRRMA र सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाएर यसका बारेमा उचित पहल गरियोस्। सिराहा धनुषा जोड्ने कमला नदीको पुल होलाकी राजमार्गमा सगहारा बसबिटा र बेमर्खी पटेरवा चिकना भेरिया बीच कमला नदीको पुलको काम कछुवा गतिमा भइरहेको छ। सगहारा बसबिटा जोड्ने पुल एकपटक बनेर फेरि उद्घाटन नै नभएर भत्किसकेको छ। त्यो पुलको अनुगमन निरीक्षण गर्न सम्माननीय प्रधानमन्त्री समेत भौतिक मन्त्री पटक पटक जानुभएको छ, तर त्यो पुलको काम एकदमै कछुवा गतिमा भइरहेको छ। सो पुलको काम समयमै सम्पन्न गर्नको लागि म सम्बन्धित मन्त्रालयलाई हार्दिक अनुरोध गर्दछु। दाङ जिल्ला राप्ती गाउँपालिका वडा नम्बर 1 भालुबाङ बजारको मनकला देवी गेवाली लगायत 16 घर परिवारले हातमा
लाल पूर्जा लिएर न्यायको लागि कहिले गृह मन्त्रालय त कहिले सशस्त्र प्रहरी बलको हेडक्वार्टर धाउँदै आफ्नो नामको जग्गा प्राप्तिको लागि सङ्घर्ष गरिरहनु भएको छ। तर अहिलेसम्म न जग्गा प्राप्ति भयो न त कुनै प्रकारको आश्वासन प्राप्ति भयो, त केवल दुःख, राज्यप्रतिको आक्रोश, निराशा र थकानबाट निस्किने सुस्केर र अफेलित महसुस अनि निन्याम्रो अनुहार। 2057 सालमा 16 घर परिवारले बसोबास गरिरहेको जमिनबाट जनताहरूले जबरजस्ती लखेटेर सशस्त्र प्रहरी बल भालुबाङले 6 बिघा 7 कट्ठा 12 धुर लाल पूर्जा भएको जग्गा आफ्नो नियन्त्रणमा लियो। अहिले पनि जनताको नाममा रातो पूर्जा छ, नियमित तिरो तिर्नुहुन्छ, तर उपभोगको पाटो एउटा देशको कथा जस्तै बनेको छ। द्वन्द्व सकियो, अब जग्गा छोड्नुस् भन्दा उल्टै धम्कीको सामना गर्नु परिरहेको छ। के राज्यका निकाय, खास गरी सेना, प्रहरी जस्ता जसले जनताको जीव धनको सुरक्षा गर्ने हो, त्यस्तो निकायबाट विभिन्न घटनाहरू, हिंसाका घटनाहरू हुने गरेका छन् र दाङमा मात्रै 3वटा त्यस्ता घटनाहरू घटेका छन्। विभत्स घटना, परिवारको हत्या भएको छ, बालबच्चाको हत्या भएको छ। यस्ता घटनाहरूलाई घट्न नदिनका निम्ति जसरी सुरुमा तालिम दिइन्छ राज्यको संरक्षणको निम्ति, सुरक्षाको निम्ति, त्यसै गरी मनोविमर्शको कुरालाई पनि एउटा पाठ्यक्रम बनाएर स्कुलबाटै मनोविमर्शको कुरालाई लिएर जानुपर्छ भन्ने कुरा राख्दै राज्यको सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पहाडी राजमार्ग 1765 किलोमिटर पाँथरको चिया बगानदेखि सुरु भएर बैतडीको झोलाघाटसम्म यसको लम्बाइ छ। पूर्व पश्चिम जोड्ने 24वटा पहाडी जिल्ला, 215 गाउँ बस्ती छुने 10वटा नमुना सहरहरू बन्ने, उद्योग धन्दा, स्वास्थ्य, शिक्षाको पहुँच बढाउने, 14-15 वर्षसम्म जाजरकोट जिल्लाको छेडागाड नगरपालिकाको मन्ताभिड 3 किलोमिटर ट्र्याक ओपन गर्न नसकेको र रुकुम पश्चिम चौरजारी र जाजरकोटको कुदुलाई जोड्ने पुल ठेक्का लिएको निर्माण व्यवसायको मृत्यु भएको र सरकारले ठेक्का भङ्ग गर्न नसकेको र अर्को परिस्थिति लिन नसकेको कारणले 17 लाख नागरिक लाभान्वित हुने यति ठुलो राजमार्ग मन्ताभिड र पुल निर्माण कहिलेसम्म बन्छ? सम्माननीय सभामुख मार्फत सम्बन्धित निकाय र सरकारको जवाब चाहन्छु। धन्यवाद। सरकार संचालन ऐन 2074 को परिच्छेद 9 को दफा 54 अनुसार कानुन बमोजिम गाउँपालिका तथा नगरपालिकाले आफ्नो अधिकार क्षेत्रभित्र कुनै कर लगाउन र उठाउन पाउने छैन भन्ने प्रश्न व्यवस्था भएको हुँदा पनि कृष्णा नगरपालिकाले विदेशबाट सवारी साधनमा कर कुन ऐन नियमबाट उठाइरहेको छ? साथै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि अनियमित कर नउठाउने प्रश्न सुझाव दिएको छ। यस कृष्णा नगरपालिकाले ट्रक, बस, पिकअपबाट उठाएको केही रकम मात्र नगरपालिकामा जम्मा भएको देखिन्छ र जीप, कार र अन्य साधनको रकम जम्मा भएको देखिन्न। यसकारण अवैधानिक कर वसुली तुरन्त बन्द गरी यस्ता निर्णय गरेका व्यक्तिहरूलाई उचित कारवाही गर्न अनुरोध छ। सम्माननीय सभामुख महोदय, अनियमित कर तत्काल बन्द गराई 2074 सालदेखि हालसम्म कृष्णा नगरपालिकाले उठाएको रकम पिआर भएका कर्मचारी, ब्युरोक्र्याट लगायतको दोहोरो नागरिकता छ कि छैन छानबिन गर्न भनेर अख्तियारले लेखेको चिठीले प्रधानमन्त्री कार्यालयमा बाटो बिरायो अरे, अल्मोले अरे कता कता। त्यो बल्ल बल्ल त्यो फेला त परेको छ अरे र फेला परेर पनि त्यसलाई कारबाहीको लागि अब लेखिएको छ भन्ने पढ्न पाइएको छ समाचारपत्रहरूमा। को हुन्? केही विशिष्ट श्रेणीका कर्मचारीहरू पनि त्यस्तो छन् रे। नेपाली सरकारको नुन खाँदा खाँदै विदेशीको नागरिकता लिन पनि रहर लाग्ने महानुभावहरू को रहेछ त्यो हामीले चिन्न पाउनु पर्यो। त्यो अख्तियारको कारबाहीमा सम्बन्धित प्रशासनले छिटो कारबाही गरेर त्यसको जानकारी संसदलाई दिइयोस्। धन्यवाद। आर्थिक वर्ष 81-82 को बजेट विनियोजन गर्दा मेरो जिल्ला सिन्धुलीमा बनिरहेको मरिन डाइभर्सन र त्यही जिल्ला भएर जाने मदन भण्डारी राजमार्गमा बजेट विनियोजन गरिदिनु भएकोमा हामी सिन्धुलीवासीको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। साथै बजेट अभावमा भिमानदेखि तीनपाटन, धापचौकी र सुली भन्ज्याङ जोड्ने बाटो बजेटको अभावमा लामो समयदेखि बन्न सकिरहेको छैन। त्यसै गरी सिन्धुली र रामेछाप जोड्ने नवलपुरको पक्की पुल अलपत्र अवस्थामा छ। यस्ता पुराना योजनाहरू पुरा गर्न म सभामुख मार्फत
अर्थमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। सम्मानीय सभामुख महोदय, यो जातीय विभेदको ज्वरो समाजमा कति धेरै गहिरोसँग गढेको हुँदो रहेछ भन्ने कुरो उदाहरण रक्षा मन्त्रालयबाट यहाँ प्राप्त भएको छ। सैनिक अमरबहादुर सुनार जमदार भएको 7 वर्ष भयो। सुब्दारको स्थान रिक्त भइसकेपछि रोल कलममा अगाडि परेको अमरलाई 7 दिने सूचना प्रकाशन गरी दर्जानी चिन्ह ठिकठाक पारियो। जब दर्जानी चिन्ह लगाइदिने बेलामा त्यहाँ दलित जात गनाएको अनुभूत हुन्छ। सैनिक प्रशासन तथा व्यवस्थापन महाशाखामा उनको फाइल अड्किएको छ। अब तलब स्केल पास नगरी प्रमोसन रोक्का भएको रहेछ। त यसरी समाजमा जातीय कारणले विभिन्न किसिमको जुन घटना घटेको छ, यसमा सभामुख मार्फत म निकायलाई ध्यान आकर्षण गराउँछु। अर्को कुरो, महिला बालबालिका मन्त्रालय अन्तर्गत डुम समुदायको परम्परागत पेसा चोया बाँसको विकास कार्यक्रम भनेर 3 ठाउँमा डुम लेखिएको छ। सम्माननीय सभामुख महोदय, आज म माननीय अर्थमन्त्रीजीको प्रशंसा गर्नै पर्ने रहेछ, किनभने नीति तथा कार्यक्रम पेश भएपछि र बजेट वक्तव्य अगाडि उहाँले जुन हामी सबै मान्य सदस्यहरूबाट 5 वटा योजना माग्नुभयो र त्यो योजना 5 करोडको माग्नुभयो र त्यसमा मलाई लाग्छ लगभग 3 करोड जतिको योजना लगभग सबैको पर्या होला, लगभग 5 करोड पर्या र म आफ्नो 3 करोड जति देखेँ। त्यसकारण म उहाँलाई धन्यवाद दिन चाहन्छु। म योभन्दा पहिला पनि संविधान सभाको सदस्य थिएँ, करोडको योजना कहिले पर्या थिएन, यसपालि मात्रै परेकोले म आज बोल्नलाई बाध्य भएँ। अनि त्यसको लागि उहाँलाई धन्यवाद दिन चाहन्छु, नेपाल सरकार लगायत अर्थमन्त्रीज्यूलाई। सामान्य सभामुख महोदय, योभन्दा अगाडि पनि म गम्भीर विषयहरू उठाइसकेका छु 0 आवरमा, तर ती विषयहरूप्रति सरकारको जवाब पाएको छैन। त्यसकारण नेपाल सरकारका जिम्मेवार मन्त्रीहरूसँग जवाबको पनि अपेक्षा राख्छु। र सामान्य सभामुख महोदय, मध्य प्रदेशमा जुन अहिले गर्मीले सभामुख महोदय, नेपाल सरकारको निर्णयले 11 जना राजदूतहरूलाई एकै मुष्ट फिर्ता बोलाइएको छ। सभामुख महोदय, राजदूतको नियुक्ति प्रक्रिया केवल सरकारको मात्रै होइन, यो सुनवाई समितिको सुनवाई र अनुमोदन पश्चात मात्रै राजदूतको नियुक्ति हुने गर्छ। र यो अवस्थामा जनरली चाहिँ 3 किसिमले मात्रै राजदूत फिर्ता गराउने संसारको चलन छ। एउटा राजदूतको आचरण बिग्रेमा, 2 मुलुकको चाहिँ सम्बन्ध बिग्रेमा र यो अवस्थामा मात्रै फिर्ता हुने स्थितिमा, अथवा त्यो राजदूतको आचरण बिग्रेमा। तर एकमुष्ट बिना कारण राजदूत बोलाउनु यो नेपालको कूटनैतिक असक्षमता हो र म सुनवाई समितिले पनि यसको नियुक्ति प्रक्रियामा अगाडि बढ्ने भएको हुनाले जसले हायर गर्यो उसले फायर गर्ने पनि हो। सुनवाई समितिको अनुमोदनले मात्रै सुनवाई पश्चात राजदूत नियुक्ति हुने भए हुनाले म सुनवाई समितिको पनि ध्यान आकर्षण गर्न चाहन्छु। के कारणले 11 जना मनसुन आउन लागेको छ, बर्खा लाग्न लागेको छ, त्यसो हुँदाखेरि खोटाङ जिल्लामा चक्काजाम हुने गरेको छ। त्यसले गर्दा म यो प्रदेशको राजधानी जाने, तराई जाने सडक, गाईघाट दिक्तेल सगरमाथा सडक कहिले बन्छ र यो 51 सालदेखि सुरु भएको अझ पनि यो ठेक्कामा फेरि जानु छ। त्यसले गर्दा म सरकारको ध्यान आकर्षण गर्दछु। त्यसै गरी यो मध्य पहाडी लोकमार्गको हाम्रो खोटाङ जिल्लामा पर्ने जयराम हलेसी र दिक्तेल चखिया खण्डमा चक्काजाम भएको छ। यो खोल्नको लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्छु। सामान्य सभामुख महोदय, देशमा सुशासन, पारदर्शिता र विधिको शासन हराएको जस्तो छ। भर्खर सांसद भनेर जानुभएको छ, सरकारले 11 देशमा राजदूतहरू फिर्ता बोलाउने निर्णय गरेको छ। भारत, अमेरिका, बेलायत, दक्षिण कोरिया, अरब प्रजातन्त्र, इजरायल, साउदी अरब, मलेसिया, डेनमार्क, कतार र स्पेनका राजदूतहरू हुन्, जसमा 2078 देखि गत माघसम्म नियुक्ति पाएकाहरू पनि परेका छन्, जबकि राजदूतहरूको कार्यकाल 4 वर्षको हुन्छ। यसले के देखिन्छ भने सरकारले कुनै पनि राजदूतको कार्यशैली भन्दा पनि सिधै दलगत आधारमा राजदूत फिर्ता बोलाउने राम्रो होइन। सरकारको समीकरण परिवर्तन हुने बित्तिकै राजदूतहरू फिर्ता बोलाएपछि कूटनीतिक क्षेत्रमा अस्थिरता निम्ति आएको छ। यसले अन्तर्राष्ट्रिय रूपमा पनि मुलुकको छविका लागि राम्रो गरेको छैन, किनभने राजदूतहरूको भूमिका 2 देशीय सम्बन्ध सुदृढीकरण र त्यहाँ रहेका
नेपाली नागरिकताका लागि सहजीकरण गर्ने मात्र होइन, सहायता एवं नेपाली नगानी भित्राउने, व्यापार व्यवसाय बढाउने जस्ता काम पनि गर्नुपर्ने हुन्छ। तसर्थ सभामुख महोदय मार्फत सरकारबाट यसको जवाब संसदलाई दियोस् भन्ने आग्रह गर्न चाहन्छु। म सम्मान्य सभामुख महोदयलाई, नेपाल सरकारका मन्त्रीज्यूहरू सिङ्गो नेपालको हुनुहुन्छ या एउटा वडा एउटा पालिकाको हुनुहुन्छ, त्यो मैले जानकारी पाउन सकिनँ र आज सम्मान्य सभामुख महोदयसँग निवेदन गर्दैछु। 2081-82 को बजेट विनियोजन भएर मन्त्रालयगत तहबाट प्राप्त भयो, हेरिएको र उहाँको घर ठेगाना पनि पत्ता लगाइयो। हेर्दै जाँदा आफ्नो वडा र आफ्नो पालिकाभन्दा माथि उठ्न नसकेको, त्योभन्दा माथि उठ्दा जिल्ला तहसम्म पुगेको देखियो। 2081-82 को बजेट वास्तवमा हेर्ने हो, जनसङ्ख्याका दृष्टिकोणले क्षेत्रगत रूपमा हेर्ने हो भने त्यो अत्यन्त पीडादायक छ। यसतर्फ साँच्चै नेपाल सरकारको मन्त्री हो या वडा र पालिका तहको जानकारी पाउनका लागि अनुरोध। अहिले तराईतिर खाने पानीको समस्या छ, तत्कालै हल गर्नुपर्ने अवस्था छ। अब किसानलाई खेतीपातीको समय आइसकेको हुनाले बिउ खाद समयमा नै उपलब्ध गराउनु पर्यो र वर्षातको समय पनि आइसकेको हुनाले म पटक पटक बलान नदीको नियन्त्रण सम्बन्धमा कुरा उठाइसकेको छु। तर हाल आज पनि म सामान्य सभामुख मार्फत सिराहा क्षेत्र नम्बर 1 मा पर्ने बलान नदीको नियन्त्रण गरी त्यहाँको आम जनमानसको जीव धन जमिन सडकको बचाव गरियोस् भन्ने सम्बन्धित निकायलाई अनुरोध गर्छु। सभामुख महोदय, ओखलढुङ्गाको खिजी चण्डेश्वरीमा 2074 पछाडि एउटा एयरपोर्ट निर्माण भएको थियो। तत्कालीन पर्यटन मन्त्री हेलिकप्टर र एक दिन प्लेन लिएर हामी त्यहाँ गऱ्यौँ। त्यसपछि त्यो सदाका लागि बन्द भएको छ। त्यसलाई 12 महिना सधैँ चल्ने एयरपोर्टका रूपमा विकास गर्न पर्यटन मन्त्रालयको ध्यान जाओस् र यथेष्ट बजेटको व्यवस्था गरियोस्। सम्मान्य प्रधानमन्त्रीज्यू हिजो केही दिन पहिले भारत भ्रमण पुगेर आउनुभयो। संसद चलिरहेको बेलामा प्रधानमन्त्रीले संसदमा आएर आफूले गरेको देशको भारत भ्रमणको जानकारी दिनुपर्छ पर्दैन? 1 to 1 प्रधानमन्त्री भारतको प्रधानमन्त्रीसँग भेट्दा एउटा नौलो मान्छे कानुन मन्त्री जानुभएको थियो, उहाँभन्दा पनि बाहिर प्रोटोकल बाहिरको मान्छे राखेर बस्नु भएको देखियो। यसको बारेमा पनि प्रधानमन्त्रीको हामी जवाब चाहन्छौँ। निजामती कर्मचारी र सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको विदेशी नागरिक र आवासीय अनुमतिको कुराहरू आएको छ। सरकारले को व्यक्तिहरू त्यस्ता छन्, छिटो श्वेत पत्र जारी गरोस् भनेर मन्त्रालय दाबी गर्छ। यसपटक मल पर्याप्त छ। किसानसँग सम्पर्क गर्यो, मलको आपूर्ति कहिले हुन्छ भन्ने प्रश्न गर्छन्। सरकार वितरक र उपभोक्ता बीचको तादम्यता कहाँनिर मिलेन? सभामुख महोदय, वितरकले मल लुकाएको हो कि अथवा वितरकसम्म सरकारले मल पुर्याउन नसकेको हो? यसबारे कहाँ, कहिले र कसरी भन्ने विषयमा स्पष्ट पारिदिन सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रीज्यूलाई आग्रह गर्दछु। मैले एउटा उखान सुनेको थिएँ, आफ्नो हात जगन्नाथ भन्ने। यहाँ यस्तै एउटा घटना घटेको छ। मन्त्रीज्यूहरूले बजेट जति सबै आफ्नै जिल्लामा लाने। हामी के गर्ने? यसको उदाहरण महिला तथा बालबालिका मन्त्रालय छ। हामी के गर्ने सभामुख महोदय? मेरो यो प्रश्न छ मन्त्रीज्यूहरूले सभामुख मार्फत। त्यसले गर्दाखेरि यसरी बजेटहरू, उहाँहरूको बजेट कटौती गर्नु पर्यो, उहाँहरूको बजेट फिर्ता गर्नु लगाउनु पर्यो, मन्त्रीहरूलाई बजेट शून्यमा राख्नु पर्यो। धन्यवाद। नेपालगञ्जबाट काठमाडौँ आउँदै गर्दा एयरपोर्टको वास्तविक चित्रण म हामी हजुरहरू सामु राख्न चाहन्छु। नेपालगञ्जको गर्मी 45-46 डिग्रीको गर्मी, एसी र पङ्खा पनि राम्रो सुविधा नभएको, बोडी रुममा 2 जना भर्खर आइसियूबाट निकालेको पेसेन्टहरू 5 घन्टादेखि फ्लाइटको पर्खाइमा काठमाडौँमा उपचारको लागि शीघ्र जानुपर्ने उहाँहरूको बाध्यता थियो। त्यो दृश्य देख्दाखेरि मलाई पनि एकदम असहाय भयो। म आफै पनि बुझिराख्दाखेरि कर्मचारीहरूले हामीलाई नभनिदिनुहोस्, यो 2 महिनादेखि यस्तो बार भइरहेछ, तर त्यसको नाम चाहिँ एयर ट्राफिक भनिन्छ। मलाई पनि सोद्धाखेरि पहिला उहाँहरूले त्यही नै भन्नुभएको थियो, पछि बुझ्न जाँदाखेरि त त्यो सञ्चार सेट बिग्रेकै कारण रहेछ। 2 महिनादेखि उहाँहरूले कर्मचारीहरूले ताकेता गर्दाखेरि पनि त्यो नबनाइरहेको अवस्था छ। सभामुख महोदय, उहाँ त्यहाँ बसिराख्दाखेरि भोक प्यास लाग्नु स्वाभाविक हो। 20 रुपियाँको पानीलाई 60 रुपियाँ पर्छ, 100 रुपियाँको चाउमिनलाई 380 रुपियाँ पर्छ। त्यो हुलाकी राजमार्ग नेपालको दक्षिणी बेल्टमा बसोबास गर्ने नेपाली नागरिकहरूको लागि लाइफलाइनको रूपमा
विकसित हुँदै गइरहेको छ। झापा जिल्लाको मध्य भागमा रहेको कन्काई नदीमा हुलाकी राजमार्गको खण्डमा पुल निर्माण थालनी भएको अब 13 वर्ष हुँदैछ। सम्मान्य सभामुख महोदय, मैले यस संसदमा पुल निर्माणले गति पाएन, गति लिएन, तुरुन्त बन्नुपर्छ भनेर धेरै पटक यो सरकारको ध्यान आकर्षण गरेको छु। सभामुख महोदय, सायद यो पुलको नाम गिनिज बुकमा लेखिन्छ होला, सबैभन्दा धेरै वर्ष लगाएर बनेको पुल भनेर। यसरी एउटा पुल निर्माणको लागि 12-15 वर्ष लगाउने हो भने कसरी हामीलाई आम नेपालीहरूको समृद्धिको चाहना सपना पुरा गर्न सक्छौँ? सभामुख महोदय, त्यसो भएको हुनाले हुलाकी राजमार्गको अन्तर्गत कन्काई नदीमा बनिरहेको पुल तुरुन्त सम्पन्न होस् भनेर सभामुख मार्फत म सरकारको। देश नेपाल अब बर्खा लागिसक्यो, किसानहरू मलको लागि छटपटाइरहनु भएको छ। मल वितरण प्रणाली साल्टेनिङ र कृषि सामग्री संस्थानबाट सिधै चाहिने गाउँपालिका स्थानीय सरकारमा जान्छ। स्थानीय सरकारले अनि सहकारीलाई दिन्छ, सहकारीबाट बल्ल मात्र चाहिने किसानले पाउने गर्ने गरेका छन्। त्यसैले बिजनेस भएको बुझिन्छ। अब साल्टेनिङ र कृषि सामग्री संस्थानबाट किसानहरूले प्रत्यक्ष मल पाउनु पर्यो। सभामुख महोदय, र म पटक पटक यो बर्दिया जिल्लाको बाघको आक्रमणबाट 5 जना ज्यान गुमाइसक्नु भएको छ। उहाँहरूलाई 1 वर्ष हुन लागिसक्यो। नेपाल सरकारले दिने राहत 10 लाख रुपियाँ अहिलेसम्म पनि नदिएको अवस्थामा सिडिओ साहबसँग सम्पर्क गर्दै गर्दा त्यो नपाएको अवस्था छ। त्यो राहत छिटोभन्दा छिटो नेपाल सरकारले दियोस् भन्ने चाहन्छु। संविधानले व्यवस्था गरेको मौलिक हकभित्र स्वास्थ्यको हक पनि पर्छ। पछिल्लो समय नेपालमा गम्भीर प्रकृतिका रोगहरू, क्यान्सर लगायतका गम्भीर प्रकृतिका रोगहरू आम नागरिकमा व्याप्त देखिन्छ। सरकारी अस्पताल सम्पन्न र पहुँचवालाका मात्र भएका छन्। सरकारी अस्पतालभित्र विपन्नको त्यहाँ पहुँच हुँदैन, विपन्नले बेड पाउँदैन, आइसियु भेन्टिलेटर पाउँदैन। त्यस कारणले गर्दा कमसेकम विपन्न नागरिकहरूलाई गरिबी परिचय पत्र वितरण गरी गरिबीको रेखामुनि रहेका नागरिकहरूलाई गरिबी परिचय पत्र वितरण गर्ने र त्यो गरिबी परिचय पत्रकै आधारमा विपन्न नागरिकले निःशुल्क र चाहिँ गुणस्तरीय सेवा प्राप्त गर्ने उद्देश्यले विपन्न नागरिक अस्पताल खोल्ने र विपन्न नागरिकले मात्र चाहिँ त्यो अस्पतालभित्र उपचार गर्ने व्यवस्था गर्नको निम्ति म सम्मानीय सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्छु। बजेट अधिवेशनमा सारा जनताको ध्यान यतै तानिएको छ। सरकारले आफ्नो क्षेत्र, भूगोल, वर्ग, समुदायको समुचित विकास गर्ने अवसर दिन्छ या दिँदैन? जनताका प्रतिनिधि र स्थानीय तहले सिफारिस गरिएका योजना परेनन् भन्ने चासोले दिनरात फोन आउने गर्छ। यता बजेट विनियोजन भइसक्यो, अझै पनि समावेश गरिदिनु भन्दैछन्। सबै क्षेत्रका जनताले सरकारलाई कर तिर्छन्, आशा भरोसा र अधिकार पनि राख्दछन्। केन्द्रीकृत राज्य व्यवस्थाले न्याय नपाउने हुनाले नै व्यवस्था परिवर्तन गर्न लागेका थियौँ, होइन र? हामी अझै पनि सामाजिक न्यायसहितको विधि स्थापित गर्नुभन्दा व्यक्ति, शक्ति, भक्ति र पहुँच केन्द्रित विधिले समृद्ध नेपाल, सुखी नेपालीको आधार निर्माण हुन्छ र? श्रमजीवी जनताको भावनालाई सम्मान गर्न सिकौँ, वैज्ञानिक, पारदर्शी र न्यायपूर्ण विधि स्थापित गर्न सुरुवात गरौँ, योजनामा परिमार्जन गरौँ। नेपाली संस्कार भान्सेले आफू मिठो मिठो खाएर नुन पानी। धान बालीको सिजन सुरु भइसकेको छ। धान खेतीको लागि चाहिने मुख्य चिजमध्ये मल हो। मलको उपलब्धता के छ जान्न चाहन्छु। हामी यही सदनमा सुन्दैछौँ मलको अभाव भइरहेको छ, तर सरकारलाई थाहा छ कि छैन? तातो पानी भन्सारको गोदाममा विगत 1 वर्षदेखि 2300 टन मल थन्किरहेको छ। थन्किएर बसेको मल स्थानीय निकाय वा किसानको घरमा पुग्नुपर्ने होइन र?